नमस्ते, स्वागत है तपाईहरुलाई मेरो आर्जन भट्टज क्लास च्यानलमा। आजको यो भिडियो चाहिँ मैले बेसिकल्ली क्लास 12 को लागि भाइबहिनीहरुले पार्टनरशिपको पनि भिडियो बनाइदिनु न भनेर भन्नु भएको कारणले उहाँहरुको लागि भनेर यो भिडियो बनाउँदै छु। पार्टनरशिप बिजनेस म्याथमा लङ क्वेशनमा सोधिरहने क्वेशनमा पर्दछ। यो भिडियोमा हामी पार्टनरशिपको के टर्म्सहरु बुझ्ने छौं र प्र्याक्टिकल प्रब्लम दुई तिनवटा गरेर त्यसलाई क्ल्यारिटी दिनेछु म। त्यसको लागि हामी पार्टनरसिप भनेको के हो बुझौँ। पार्टनरसिप जस्तै एउटा बिजनेस छ, एउटा बिजनेस हो, कसैले एकजनाले मात्र बिजनेस गरिरहेछ भने त्यो सिङ्गल प्रोप्राइटरसिप बिजनेस भनिन्छ। पार्टनरसिप भनेका दुईभन्दा बढीले जोइन्टली काम गरेर, टु अर मोर देन टू ले जोइन्टली काम गरेर कुनै बिजनेस गर्छन् भने त्यसलाई पार्टनरसिप बिजनेस भनिन्छ। यो बिजनेसमा मानौँ इक्जाम्पलको लागि ए भन्ने छ, बी भन्ने छ र सी भन्ने छ। एले समथिङ अमाउन्ट इन्भेस्ट गर्छ, रुपिज एक्स इन्भेस्ट गर्ला, बीले रुपिज वाई इन्भेस्ट गर्ला र सीले रुपिज जेड इन्भेस्ट गरेर केही बिजनेस गरेका हुन्छन्। कसैसँग पैसा कमी हुनसक्छ, कसैसँग आइडिया हुनसक्छ, त्यस कारणले एक अर्कालाई हेल्प गरेर गरिने चिज पार्टनरसिपमा गरिन्छ। यसमा जोइन्ट इफोर्ट हुन्छ, यो कमाएको प्रफिट पनि जोइन्टली बाँडिन्छ। उसले 1 लाख हालेर बिजनेस सुरु गर्यो, उसले 2 लाख, उसले 3 लाख प्रफिट कमाउँदाखेरि क्यापिटल डिफ्रेन्ट भएपछि प्रफिट एउटै हुन्छ भन्ने जरुरी छैन। त्यो पार्टनरसिप डिड भन्ने हुन्छ, त्यसमा जे लेखेको छ त्यही अनुसार गर्ने गरिन्छ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छ, जस्तै क्यापिटल भनेर भनिन्छ। क्यापिटल भनेको कुनै पनि पार्टनर्सले बिजनेस चलाउनको लागि ल्याएको अमाउन्ट भनेर बुझिन्छ। क्यापिटल इन्भेस्टमेन्ट भनिन्छ त्यसलाई, इन्भेस्टमेन्ट भनिन्छ। अर्को कुरा, पार्टनरसिप फर्ममा कोही एउटा स्लिपिङ पार्टनर, एक्टिभ पार्टनर भनेर भनिन्छ। स्लिपिङ पार्टनर भनेको पैसा मात्र लगानी गरिदिने र म्यानेजमेन्टको काम चाहिँ अर्को पार्टनरले हेरिदिने, र एक्टिभ पार्टनर भनेको जो चाहिँ डे टु डे लाइफमा त्यही पार्टनरसिप फर्ममा बसेर काम गर्ने। जस्तै एक्टिभ र प्यासिभ पार्टनर भनेर हुन्छ, प्यासिभ अथवा साइलेन्ट पार्टनर भनिन्छ। एक्टिभले डे टु डे बिजनेसमा पनि काम गर्छन्, प्यासिभले पैसा हालिदिन्छन् बस्छ। त्यसपछि यसमा स्यालेरीका कुराहरू भए, प्रफिट कसरी बाँड्ने कुरा भए, यी कुरा हामी विस्तृत रूपमा यो भिडियोमा हेर्ने गर्छौँ। र बेसिकल्ली के एक्जाममा के सोधिरह हुन्छ भने, यति यति इन्भेस्ट गरे, वर्षभरि यति प्रफिट कमाए, त्यो प्रफिटलाई कसरी बाँड्ने कुरा आज हामी यो भिडियोमा सिक्न गइरहेका छौँ। यसको लागि एउटा क्वेसन लिन्छु म, एउटा यो क्वेसन सोधिरहेको क्वेसन हो। क्वेसन 2060 को क्वेसन नम्बर 16 हो। यो क्वेसनमा के भनेको छ भन्दाखेरि, ए बी एन्ड सी आर पार्टनर्स इन अ बिजनेस विथ अ जोइन्ट क्यापिटल अफ रुपिज 18,000। ए बी र सी चाहिँ तिनजना पार्टनर हुन् रे। यो ए, यो बी, यो सी चाहिँ एउटा बिजनेसको पार्टनर हो रे। यी तिनजनाले जोइन्टली ल्याएर कति रुपियाँ ल्याए रे, 18,000 रुपियाँ लगानी गरे रे। 18,000 तिनजनाको क्यापिटल भयो यसमा। ए गिभ्स रुपिज 2,000 मोर देन बी। एले चाहिँ बीले जति दियो त्यसको 2,000 बढी दियो। एन्ड बी गिभ्स 2,000 मोर देन सी। अब यहाँ के भनेको छ, एले बीले जति दिन्छ प्लस 2,000 मोर दिएको छ। बीले के गरेको छ, सीभन्दा 2,000 बढी दिएको छ। भन्यो भने सीले कति दिएछ भनेर थाहा पाइयो भने बीले सीको भन्दा 2,000 बढी, बीको आएपछि एले बीको भन्दा 2,000 बढी भने डिवाइड द प्रफिट अफ 1,080 रुपिज प्रफिट चाहिँ बाँड भनेर क्वेसनले भन्यो। अब यसको सोल्युसन हेर्छौँ हामी। यसको सोल्युसन हेर्नुपर्दा, सोल्युसन
कैपिटल ऑफ ए प्लस बी प्लस सी इज इक्वल्स टू रुपीज 18,000। यो हाम्रो जोइन्ट क्यापिटल दिएको थियो एबिसीले यति यति लगानी गरे भनेर। त्यसपछि एज क्यापिटल हेर्ने हो भने कति छ, बिज क्यापिटल भनेर कति छ र सी क्यापिटल भनेर कति छ पत्ता लगाउनु पर्ने हुन्छ। पहिला त्यसको लागि लेट क्यापिटल अफ सिबी रुपिज एक्स, एक्सको क्याप सीको क्यापिटल एक्स हो भने बीले सीभन्दा 2,000 बढी दिन्छ र बीको क्यापिटल पत्ता लगाएपछि एले बीको भन्दा 2,000 बढी दिन्छ। देन क्यापिटल अफ बी इज इक्वल्स टु रुपिज सीको भन्दा 2,000 बढी एक्स सीले दियो र 2,000 बढी बीले दियो। त्यसै गरी क्यापिटल अफ ए इज इक्वल्स टु रुपिज एक्स प्लस 2,000 भनेको बीले दिएको अमाउन्ट हो र योभन्दा 2,000 बढी दिन्छ यसले पनि। यो भनेको रुपिज एक्स प्लस रुपिज 4,000 हो। एको क्यापिटल एक्स प्लस 4,000, बीको क्यापिटल एक्स प्लस 2,000 र सीको क्यापिटल एक्स, किनभने सीको क्यापिटल जति छ त्यसको 2,000 बीले बढी दिन्छ र एले बीको भन्दा 2,000 बढी दिन्छ। अब भाइ क्वेसन के थियो, बाई क्वेसन क्वेसनले हामीलाई के भनेको थियो भन्दा तिनजनाको जोइन्ट क्यापिटल कति छ 18,000 भन्यो भने क्यापिटल अफ ए प्लस बी प्लस सी इज इक्वल्स टु रुपिज 18,000 इम्प्लाइज एको क्यापिटल कति छ एक्स प्लस 4,000, बीको क्यापिटल कति छ एक्स प्लस 2,000 र सीको क्यापिटल एक्स इज इक्वल्स टु रुपिज 18,000। यसपछि एक्स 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 3x प्लस 6,000 इज इक्वल्स टु 18,000 इम्प्लाइज 3x इज इक्वल्स टु 12,000 इम्प्लाइज एक्स इज इक्वल्स टु 4,000 भनेपछि सीको क्यापिटल कति देखियो 4,000, बीको क्यापिटल 4,000 भन्दा 2,000 बढी 6,000 र एको क्यापिटल 4,000 प्लस 4,000 इज इक्वल टु 8,000 टोटल क्यापिटल पनि कति देखिएको हुन्छ 18,000 भनेपछि क्यापिटल देयरफोर क्यापिटल अफ सी इज इक्वल्स टु रुपिज 4,000, क्यापिटल अफ बी इज इक्वल्स टु रुपिज 4,000 प्लस 2,000 इज इक्वल्स टु 6,000 र एको क्यापिटल अफ ए इज इक्वल्स टु रुपिज एक्स भनेको 4,000 प्लस 4,000 इज इक्वल्स टु रुपिज 8,000। यो मैले कहाँबाट लेखेँ भन्दा यहाँबाट क्यापिटल यस्तो थियो नि, यसको एन्सर यति आयो। अब प्रोफिट दिएको छ, प्रोफिट क्यापिटल उनीहरूले लगानी गरेको क्यापिटल यसरी रहेछ। अब क्वेसनले प्रोफिटलाई बाँड भनेको छ, प्रोफिट टु बी एलोकेटेड नेक्स्ट प्रोफिट टु बी एलोकेटेड इज इक्वल्स टु रुपिज 1,080। यो 1,080 बाँड भनेको छ नि। अब यसको रेसियो हेरौँ, एले लगानी गरेको, बीले लगानी गरेको, सीले लगानी गरेको। एको लगानी 8,000 छ, बीको लगानी 6,000 छ र सीको लगानी 4,000 छ। सिम्पल रेसियोमा लाने हो भने 8:6:4 भयो, टोटल रेसियो इज इक्वल्स टु 18। भन्न खोजेको यो 18,000 लगानीमा 8% कसको हो, एको हो, त्यो भनेको 8,000 पर्न गयो। यो 18,000 लगानीमा 6% कसको हो, बीको हो, त्यो भनेको 6,000 पर्न गयो र सीको भाग 4 हो भनेपछि त्यो 4,000 पर्न गयो। भनेपछि प्रॉफिट पनि त्यही भाग अनुसार बाँड्नुपर्ने हुन्छ। भनेपछि एज प्रॉफिट कति हुने भयो, एले कति पाउने भयो, हामीलाई 1,080 बाँड्नु छ नि। यसमा टोटल भाग 18 हो भने एको भागमा कति थियो त्यो प्रॉफिट 8% थियो, भने बीको भागमा 1,080 बाँड्ने हो
टोटल भाग 18 हो भने बी को भाग में कति पड़े थियो 6 पड़े थियो। यो क्याल्कुलेट गर्दाखेरि ए को भाग में रुपीज 480 पर्यो, बी को भाग में 1080 × 6/16 गर्दा बी को भाग में रुपीज 360 पर्यो र सी को प्रॉफिट इज इक्वल्स टू 1080 बाँड्नु पर्ने हो। सी को भाग में कति मात्र छ 4 भाग छ, टोटल भाग 18 हो, इज इक्वल्स टू रुपीज 240। अब कन्क्लुजन लेखिदिँदा हुन्छ, देयरफोर प्रॉफिट अफ ए बी एन्ड सी इज इक्वल्स टू दिस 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 भनेर, देयरफोर प्रॉफिट अफ एज बीज एन्ड सीज आर रुपिज 480 कमा रुपिज 360 एन्ड रुपिज 240 रेस्पेक्टिभली। यति गर्यो भने सोलुसन कम्प्लिट हुन्छ। अब हामी अर्को क्वेसन हेर्छौँ, यो पनि क्वेसन सोधिरहेको क्वेसनमा पर्छ। 2072 को सेट डी को क्वेसन नम्बर 16, क्वेसनले के भनेको छ है त, सोहन रोहन एन्ड सुमन आर पार्टनरसिप कन्ट्रिब्युटिङ 5000, 3000 एन्ड 2500 रेस्पेक्टिभली। सुमन गेट्स 12.5% अफ प्रोफिट एज अ स्यालरी। सुमनले चाहिँ स्यालरीको बापत प्रोफिटको 12.5% स्यालरी पाउँदो रहेछ। रिमेनिङ प्रोफिट इज डिस्ट्रिब्युटेड इन प्रोपोर्सनल टु देयर क्यापिटल कन्ट्रिब्युसन। इफ एट द इन्ड अफ द इयर सुमन गेट्स अ टोटल अफ 2800 फ्रम द फर्म, वाट इज द टोटल प्रोफिट अफ द फर्म एन्ड हाउ मच डज सोहन एन्ड रोहन रिसिभ। भनेको सोहन रोहन र सुमन पार्टनर्स हुन्, त्यसबाहेक हाम्रो सुमन चाहिँ एक्टिभ पार्टनर भएको कारणले उसले स्यालरी पनि पाउँदो रहेछ। स्यालरी काम गरेको एक्स्ट्रा गरेको काम गरेको कारणले उसले प्रोफिटको 12.5% एज अ स्यालरीको रूपमा कमायो। अब यसको सोलुसन गर्दाखेरि सोलुसन क्यापिटल अफ सोहन इज इक्वल्स टु रुपिज 5000, क्यापिटल अफ रोहन इज इक्वल्स टु रुपिज 3000, क्यापिटल अफ सुमन इज इक्वल्स टु रुपिज 2500। भन्यो भने सोहन रेसियो इज टु रोहन रेसियो इज टु सुमन भनेको 5:50:30:25। टोटल रेसियो इज इक्वल्स टु 105। अब यसमा स्यालरी पाएको छ सोहनले सुमनले र प्रॉफिट कति बाँड्नुपर्छ भनेर पत्ता लगाऊ भनेछ, टोटल प्रॉफिट कति छ भनेर। अब बुझ्नुपर्ने कुरा, हामीले कमाएको प्रॉफिट स्यालरी बाँडेपछि पहिला सोहनलाई स्यालरी दिन्छौँ र जुन बाँकी हुन्छ त्यो चाहिँ प्रोपोर्सनेट रूपमा क्यापिटलको रूपमा इन्भेस्ट गर्नुपर्छ, बाँड्नुपर्छ। पहिला प्रॉफिट मानौँ 1000 छ भने त्यसको 12.5% सुमनलाई स्यालरीको बापत देऊ र बाँकी जति रहन्छ त्यसलाई चाहिँ क्यापिटलको रेसियोमा बाँडिदिने। भनेपछि यसमा प्रॉफिट दिएको छैन, त्यो प्रॉफिट पत्ता लगाउनुपर्छ। लेट द प्रॉफिट अफ द फर्म बी रुपिज एक्स। एक्स भन्ने प्रॉफिट हो भने यसको 12% सुमनले एज अ स्यालरी पाउँछ। देयरफोर स्यालरी अफ सुमन इज इक्वल्स टु 12.5% अफ एक्स भनेको पर्सेन्ट अफ एक्स, यो भनेको 12.5/100x हो। अब यो स्यालरीको रूपमा सुमनले लिएर गएपछि कति पैसा बाँकी छ त्यसलाई नै के को अनुसार बाँड्ने हो, सोहन रोहन र सुमनलाई बाँड्ने हो। भनेपछि रिमेनिङ प्रॉफिट भनौँ इज इक्वल्स टु, पहिला एक्स थियो अब
12.5% चाहिँ सुमनले लगेपछि बाँकी कति भयो भन्दाखेरि 87.5/100x 87.5 चाहिँ प्रॉफिट रिमेनिङ देखियो। अब यो रिमेनिङ प्रॉफिटलाई कसलाई बाँड्ने हो? सोहन, रोहन र सुमनलाई बाँड्ने हो। 87.5। अब टोटल रिसिप्ट अफ सुमन इज इक्वल्स टू, सुमनले टोटलमा 28,000 पायो रे। सुमनले 28,000 के अनुसार पायो होला? उसले स्यालेरी प्लस यो बाँकी प्रॉफिटमा भएको हिस्सा पायो होला, त्यही नै उसको टोटल रिसिप्ट हो। यसमा उसले पायो स्यालेरी जुन चाहिँ 12.5x/100 थियो, प्लस यो बाँकीको 87.5x/100 को उसले कति भाग पाउने हो? टोटल भाग 105 हो, सुमनले पाउने भनेको 25 हो, इज इक्वल्स टु 28। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि सिम्प्लिफाई गर्दाखेरि 1/3x इज इक्वल्स टु रुपिज 28 आउँछ। बन्यो भने एक्सको भ्यालु 8400 आउँछ, रुपिज 84। बन्यो भने टोटल प्रफिट कति रहेछ? 8400 रहेछ। अब क्वेसनले के पनि निकाल भनेको छ, टोटल प्रफिट निकाल भनेको छ, यो 84,000 आइहाल्यो। अब चाहिँ हाउ मच डट सोहन एन्ड रोहन रिसिप्ट पनि भनेको छ, त्यही भएर सोहनको रिसिप्ट, सोहनले पाउने भनेको स्यालेरी केही पाउँदैन, बाँकी यही प्रफिटमा उसले कति भाग पाउने हो? 50 भाग पाउने हो। भन्यो भने उसले पाउने त 87.5/100 × 8400 कति भाग पाउने हो? 50 भाग पाउने हो। टोटल भनेको 105 छ। यसै गरी सोहनको रिसिट रोहनको रिसिटमा रोहन्स रिसिट उसले पनि स्यालेरी पाउँदैन, उसले पनि स्यालेरी काटिसकेको अमाउन्ट प्रफिटबाट 87.5/100 कति भाग पाउने हो? सोहनले रोहनले 30/105 इज इक्वल्स टु, यसलाई क्यालकुलेट गर्दाखेरि सोहनको भागमा 3500 रुपिज र रोहनको भागमा रुपिज 2100 आउँछ। देयरफोर टोटल प्रफिट आयो रुपिज 8400, सोहनको रिसिट आयो रुपिज 3500 र रोहनको रिसिट आयो 2100 रुपिज 2100। यति गऱ्यो भने सोल्युसन कम्प्लिट हुन्छ। भर्खरको भिडियोमा हामीले पार्टनरसिपको दुईवटा प्रब्लम सल्भ गऱ्यौँ। भाइ बहिनीहरूले मलाई पार्टनरसिपको भिडियो बनाइदिनु भनेर मैले यो भिडियो बनाइदिएको हो। यदि बुझियो, राम्रो लाग्यो भने लाइक सेयर गरिदिनु होला, केही बुझेन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला, ताकि नयाँ नयाँ भिडियो तपाईँहरूमाझ आइरहोस्। हस्, थ्याङ्क यू।